र अहिले पनि लकडाउनको अवस्था छ, अहिले चाहिँ यो कोरोना भाइरस कारणबाट हामी डरले चाहिँ कोठामा बसेका छौँ। त्यति बाजे एउटीको डरले चेलाहरू कोठामा बसे, अवस्था त्यस्तै थियो, लकडाउनको अवस्था थियो, र आज पनि हामी त्यस्तै अवस्थामा लकडाउनको अवस्थामा इस्टर मनाउन लागिरहेका छौँ। हामी वार्षिक रूपमा वर्षमा एकपल्ट भ्यालीको प्राय सबै मण्डलीहरू एक ठाउँमा भेला भएर आराधना गर्ने मौका पनि हो। त्यस कुरालाई स्वीकार गरेर हामी र्यालीमा जाने र सामूहिक आराधना गर्ने गर्दछौँ। तर यसपालि चाहिँ लकडाउनको कारणबाट हामी ऱ्याली पनि जान सक्दैनौँ र हामी सामूहिक रूपमा आराधना एक ठाउँ बसेर गर्नु सक्दैनौँ, असम्भव छ। तर आगामी दिनहरूमा हामी त्यो फेरि निरन्तरता गर्नेछौँ र अब जो जो मण्डलीहरू यसमा सहमत हुनुहुन्छ उहाँहरू सबै सहभागी हुनुहुन्छ, तर नजाने मण्डललाई हामीले बाध्यता बनाएर जानै पर्छ भनेर चाहिँ भन्दैनौँ। यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसपालिको इस्टर एकदमै अनौठो, हाम्रो जीवनकालको पनि अनौठो इस्टर महोत्सव हामी मनाउँदैछौँ, किनभने यो चाहिँ लकडाउनको समयमा हामीले इस्टर मनाउँदैछौँ। दर्शकवृन्द, जय मिश्री अनि नमस्कार, म कार्यक्रम प्रस्तोता सुनिल राज लामाको तर्फबाट यतिखेर इस्टरको माहौल छ र केही सन्देशहरू, केही अन्तर्वार्ता अनि जिज्ञासाका कुराहरू तपाईँ समक्ष राखि नै रहेको छु र यतिखेर भने इस्टरको केही सन्देश र इस्टरभित्र नै रहेर केही कुराकानी गर्नको लागि भनेर उपत्यका व्यापी इस्टर महोत्सवका सह अध्यक्ष तथा एनसिएस नेपालका उपाध्यक्ष सँगै नेपाल बप्टिस्ट काउन्सिलका पनि उपाध्यक्ष हुनुहुन्छ आदरणीय पास्टर राजेन्द्र मल्लज्यू आज हामीसँग हुनुहुन्छ। यतिखेर उहाँलाई यो समय दिन चाहन्छु, उहाँसँग गरेको कुराकानी अन्तर्वार्ता अन्तिमसम्म हेरेर साथ दिनुहोस् र तपाईँलाई राम्रो लाग्यो भने तपाईँको साथी समक्ष पुग्नको लागि सेयर पनि गर्नुहोस् भन्न चाहन्छु। स्वागत छ तपाईँलाई, धन्यवाद। जय मसी। कसरी बित्दैछ तपाईँहरूको यो लकडाउनको यो अवस्था? यो अहिले त विश्वव्यापी रूपमा नै फैलिएको महामारी कारणबाट हामी घरमा बसेर लकडाउनलाई हामीले एउटा यो रोकथामको लागि घरमा परिवारसँग संगति गर्ने, घर परिवारमा बाइबल पढ्ने र परिवारसँग धेरै समय बिताउने अवसर पाएको छ हामीले। विशेष गरी त तपाईँहरूको जुन मण्डलीले होइन मण्डली मिलेर राहत पनि बाँड्नुभयो, यो न्युज चाहिँ हामीले कभरेज गर्न सकेनौँ तर पनि अहिले भनिहालेँ यो इस्टरको माहौलमा, अनि कति परिवारलाई बाँड्नुभएको थियो राहत? हामीले ललितपुर महानगरपालिकाको वडा नम्बर 14 स्थित हामीले 6 ठाउँमा हाम्रो विशेष गरेर ज्याला मजदुरी गरी खाने दाजुभाइ दिदीबहिनीहरू जोहरू चाहिँ खान नपाएर समस्यामा थिए, त्यो चाहिँ महानगरपालिकासँग मिलेर वडा नम्बर 14 वडा प्रतिनिधिहरूसँग मिलेर हामीले 550 घरधुरीलाई हामीले राहत वितरण गऱ्यौँ। राहतमा के बाँड्नु भएको थियो? हामीले 10 किलो चामल, 2 किलो पिठो, 1 किलो नुन, 1 लिटर तेल र 1 किलो दाल गरेर अनि साथै मास्क पनि हामीले वितरण गरेका थियौँ। अब हामी आजको विषय अन्तर्गत नै हामी प्रवेश गर्नेछौँ, यसपालि त ऱ्याली सम्भव छैन, के भन्नुहुन्छ? हामी एकदमै गत सालहरू जस्तो हामी भव्य रूपमा उपत्यका व्यापी इस्टर महोत्सव हामी मनाउन असमर्थ छौँ, किनभने अहिले लकडाउनको कारणबाट। तापनि हामी घरमै बसेर पनि हामी इस्टर उत्सव मनाउँछौँ, ताकि हामी परमेश्वरको वचन अध्ययन गर्दै परमेश्वरको प्रभु येशु ख्रीष्टको पुनरुत्थानको उत्सवलाई हामी निश्चय नै मनाउँछौँ हाम्रा घर परिवारमा सँगसँगै परिवारसँग बसेर। परिवारमा घरमा बसेर चाहिँ कसरी मनाउन सक्छौँ त हामीले यो इस्टर? अब विभिन्न मण्डलीहरूले सोसल मिडियालाई प्रयोग गरेर फेसबुकबाट विभिन्न सोसल मिडियाबाट पास्टरले वचन प्रचार गर्नुहुन्छ, साथसाथै अनि घर परिवारले सबैले सामूहिक रूपमा हेर्ने। कतिपय स्थितिमा हामी पहिले हामी सामूहिक रूपमा घर परिवारमा बसेर कमै मात्र यसरी मनाउन पाउँथ्यौँ, कति बिहानै उठेर हामी चर्चमा जान्थ्यौँ, चर्चमा गएर हामी चर्चको सर्भिस गरेर हामी इस्टर ऱ्यालीमा जानुपर्ने हुन्थ्यो। तर यसपालि चाहिँ हामी घरका सबै छोरा छोरी श्रीमान श्रीमती परिवार सबैजना मिलेर हामी इस्टरलाई हामीले मनाउने कोसिस गरिरहेछौँ। हाम्रो मण्डली चाहिँ हाम्रो पास्टरले वचन प्रचार गर्नुहुन्छ, सबैले हामी सामूहिक रूपमा हेर्छौँ अनि सबैजना प्रभुलाई धन्यवाद दिन्छौँ।
जस्तै तपाईँले भनिरहनु हुँदाखेरि यो त मण्डलीको लागि भयो होइन, हुन त बाहिरी व्यक्तिहरूले पनि हेर्नुहुन्छ, बाहिरको मण्डलीले पनि हेर्नुहुन्छ, तर पनि उपत्यका व्यापी स्टर महोत्सव जुन छ नि गत वर्ष मजाले गर्नुभयो, यसपालि त असम्भव भयो, तर इन्टरनेट त साथमा छ नि, त्यही भएर तपाईँहरूको टिम मिलेर ल है गरौँ न त, यो सूचना जारी गरौँ, सूचना पठाउँ र हाम्रो टिमबाट गरौँ न त यसरी भन्ने केही बनाउनु भएको छैन त्यस्तो? अहिलेसम्म त हामीले त्यसरी सल्लाह गरेका छैनौँ, तर तपाईँले जुन आइडिया दिनुभयो त्यो चाहिँ एकदम राम्रो कुरा हो, किनभने अहिले इन्टरनेटले गर्दाखेरि हामीलाई ग्लोबल भिलेज बनाएको छ र सारा संसारमा जहाँ भए पनि हामी सबैसँग सङ्गति गर्न पाउँछौँ। त्यसकारण स्थानीय मण्डली र ग्लोबल चर्च हामी सँगसँगै मिलेर उत्सव मनाउन सक्छौँ, किनभने यतिखेर त अब मण्डलीले पनि सबैले यतिखेर उपत्यका ब्यापिस्टर महोत्सवको टिमलाई हेरिरहनु भएको छ, कसरी गर्नुहुन्छ होला, हुन त बुझ्नु भइरहेको छ, उहाँहरूले पनि घरबाट बाहिर निस्किन सक्ने अवस्था छैन, त्यो कारणले बुझिरहनु भएको छ, र पनि तपाईँहरूले अलिकति चलाखीपन अपनाएर इन्टरनेटहरूबाट नै बसेर मिटिङ बसेर होइन अनि त्यो अनुसार नै केही गर्न सकिन्छ त, अब हामीसँग थोरै समय छ, हामी सल्लाह गर्छौँ, तपाईँले ल्याउनु भएको यो राम्रो कुरा हो र ज जसको पहुँचमा इन्टरनेट हुन्छ उहाँहरूले हेर्न सक्नुहुन्छ, त्यसमा यसरी पनि हामी सामूहिक रूपमा स्टर महोत्सव मनाउन सक्छौँ, हामी सल्लाह गर्नेछौँ साथीहरूसँग। हजुर, धेरै धन्यवाद। विशेष गरी अब हाम्रो दर्शकवृन्दहरूलाई यो इस्टर र गुड फ्राइडेको बारेमा अलिकति बुझाइदिनुहोस् न तपाईँले। गुड फ्राइडे चाहिँ येशु ख्रिस्ट हाम्रो पापको साटो क्रुसमा बलि हुनुभएको, जो चाहिँ परमेश्वरको योजनाअनुसार पापी मानिसहरूलाई पाप क्षमा गर्नको लागि थुमाको बलिदानको आवश्यक थियो, जुन बलि येशु ख्रिस्ट पवित्र थुमा उहाँ हाम्रो निम्ति बलि हुनुभयो, र हुन त सरसर्ते हेर्दाखेरि उहाँले धेरै दुःख कष्ट पाउनुभयो, उहाँको दर्दनाक मृत्यु देख्दाखेरि मानिसहरूलाई दुःख लाग्छ, तर त्यो चाहिँ हाम्रो पापको साटो, हामीले भोग्नुपर्ने पापको दण्ड उहाँले भोग्नुभएको हो, त्यो चाहिँ गुड फ्राइडे असल शुक्रबार, जो येशु हाम्रो पापको निम्ति क्रुसमा बलि हुनुभयो, उहाँलाई कुटाइदियो, चुटाइदियो, क्रुसमा टाँगियो, उहाँ मर्नुभयो। जब उहाँ तेस्रो दिन उहाँ च्यानमा गाडियो र तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो, जसलाई हामी इस्टर भन्छौँ, यसलाई चाहिँ पुनरुत्थानको दिन पनि भनिन्छ, जो चाहिँ येशु अलौकिक व्यक्ति हुनुहुन्थ्यो र उहाँलाई च्यानमा गाडेपछि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। जब उहाँको चेलाहरू कोठामा बसिरहेको थिए र जब अनि उहाँको बिहानै इस्टर जुन हप्ताको पहिलो दिन चिहानमा उहाँको लासलाई हेर्न जाँदाखेरि चिहान खाली थियो, अनि त्यस पछाडि मरियम मग्दलिनी उहाँ बाटोमा आउँदा आउँदै येशु देखा पर्नुभयो, त्यस पछाडि येशु आफ्नो चेलाहरूलाई भेट्न उहाँहरू बसेको ठाउँमा जानुभयो। साँच्चै नै भन्ने हो भने चाहिँ त्यति बेला पनि लकडाउनको अवस्था थियो, अचम्म लाग्ने के थियो भने उहाँका चेलाहरू एउटा कोठामा बन्द कोठामा बसिरहेको थिए, त्यति बेला जब येशु ख्रिस्टलाई क्रुसमा टाँगियो र उहाँका चेलाहरू चाहिँ यहुदीहरूको डरको कारणबाट कोठामा उनीहरू बसिरहेको थिए, त्यही बेला येशु चेलाहरू कहाँ जानुभयो, र अहिले पनि लकडाउनको अवस्था छ, अहिले चाहिँ यो कोरोना भाइरस कारणबाट हामी डरले चाहिँ कोठामा बसेका छौँ, त्यति बेला चाहिँ यहुदीको डरले चेलाहरू कोठामा बसे, अवस्था त्यस्तै थियो, लकडाउनको अवस्था थियो, र आज पनि हामी त्यस्तै अवस्थामा लकडाउनको अवस्थामा इस्टर मनाउन लागिरहेका छौँ। त्यसकारण येशु ख्रिस्ट मृत्युबाट बौरी उठ्नुभएको खुसीको खबर आज तपाईँ र मेरो सबै संसारको लागि नै हो। जुन एउटा नयाँ कुरा तपाईँले भन्नुभयो, त्यतिखेर पनि यहुदीको डरले गर्दाखेरि येशुको चेलाहरू चाहिँ लकडाउन भएर डरले घरमा बसिरहनु भएको थियो होइन, बन्द गरेर, अहिलेको समय सन्दर्भ अनुसार मिलिरहेको छ, व्याख्या पनि तपाईँले मजाले गर्नुभयो। विशेष गरी यो इस्टर ऱ्याली हामीले मनाउनै पर्छ अथवा ऱ्यालीमा सहभागी हुनैपर्छ अथवा अब अहिलेको लकडाउनले नहुँदा पनि ठिक हुँदो रहेछ नि भन्ने कुरा पनि बुझाइरहेको छ, के भन्न चाहनुहुन्छ, कसरी बुझाउनुहुन्छ यो कुरालाई? हामी येशु प्रभुमा विश्वास गर्ने हरेक मानिसको लागि गुड फ्राइडे र इस्टर चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो, र जसले येशूलाई विश्वास गरेको हुन्छ उनीहरूले ख्रिस्ट येशूको मृत्युलाई स्वीकार गरेको हुन्छ, र मृत्यु पछाडि उहाँलाई चिहानमा गाडियो र तेस्रो दिनमा बौरी उठ्नुभएको ऐतिहासिक घटनालाई विश्वास गरेर नै मानिसहरू ख्रिस्ट येशूलाई विश्वास गर्छ। पहिले म येशूलाई विश्वास नगर्दाखेरि यो कुरालाई विश्वास गर्दिनँ थिएँ, किनभने मानिस मरेपछि कसरी बाँच्न सक्छ भन्ने असम्भव कुरा थियो, तर येशू ख्रिस्ट चाहिँ अरू मानिस जस्तो हुनुहुन्न, उहाँ चाहिँ
परमेश्वरको पुत्र स्वयं परमेश्वर हुनुहुन्छ र उहाँलाई क्रुसमा टाङ्गियो, मारियो अनि उहाँ च्यानमा गाडियो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। त्यसकारण उहाँ हाम्रो प्रभु र मुक्तिदाता हुनुहुन्छ। त्यसकारण यो कुरा चाहिँ जसले स्वीकार गरेको छ उनीहरूले उत्सव मनाउनै पर्छ। र अब ऱ्यालीमा जानुपर्छ कि पर्दैन भन्ने विषयमा चाहिँ ऱ्याली चाहिँ हामी शान्ति ऱ्याली हो, प्रार्थनासहित हामी सबै भ्यालीका र नेपाल देशभरिका र संसारभरिका मानिसहरू पनि एउटा ख्रिस्टीय पहिचान बोकेका मानिसहरू एउटा अरू मानिसको अगाडि साक्षी दिने समय हो यो चाहिँ। त्यस कारणबाट हामी ऱ्यालीमा जान्छौँ र एक ठाउँमा भेला भएर सामूहिक रूपमा हामी आराधना गर्ने गर्दछौँ। हामी वार्षिक रूपमा वर्षमा एकपल्ट भ्यालीको प्राय सबै मण्डलीहरू एक ठाउँमा भेला भएर आराधना गर्ने मौका पनि हो। त्यस कुरालाई स्वीकार गरेर हामी ऱ्यालीमा जाने र सामूहिक आराधना गर्ने गर्दछौँ। तर यसपालि चाहिँ लकडाउनको कारणबाट हामी ऱ्याली पनि जान सक्दैनौँ र हामी सामूहिक रूपमा आराधना एक ठाउँ बसेर गर्न पनि सक्दैनौँ, असम्भव छ। तर आगामी दिनहरूमा हामी त्यो फेरि निरन्तरता गर्नेछौँ र अब जो जो मण्डलीहरू यसमा सहमत हुनुहुन्छ उहाँहरू सबै सहभागी हुनुहुन्छ। तर नजाने मण्डललाई हामीले बाध्यता बनाएर जानै पर्छ भनेर चाहिँ भन्दैनौँ। विशेष गरी इस्टर सन्डे र गुड फ्राइडेको बारेमा जुन सन्देशहरू राखिरहनु भएको छ, हामीले थोरै मात्र प्रवचन हामीले सुनिरहेका हुन्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि येशु ख्रिस्ट शनिबारको दिन अथवा स्याटरडेको दिनमा चाहिँ कता हुनुहुन्थ्यो, के गर्नुभएको थियो, च्यानमै हुनुहुन्थ्यो कि भन्ने एउटा जिज्ञासा छ, यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न। अब धर्मशास्त्र अनुसार येशु ख्रिस्टलाई क्रुसको मृत्यु पछाडि उहाँलाई च्यानमा राखियो र यहुदी परम्परा अनुसार शनिबार चाहिँ सवा दिन विश्रामको दिन हो। त्यति बेला कसैले पनि केही पनि गर्दैन थियो। त्यस पछाडि जब हप्ताको पहिलो दिन सन्डे जब प्रभुका चेलाहरू यीशुको च्यानमा जानुभयो त्यति बेला यीशु च्यानमा हुनुहुन्थेन, उहाँ बौरी उठ्नुभयो। त्यसकारण म विश्वास गर्दछु यीशु त्यति बेला च्यानमा हुनुहुन्थ्यो र तेस्रो दिन उहाँलाई गाडेको तेस्रो दिन सन्डेमा उहाँ बौरी उठ्नुभयो र उहाँ आफ्नो चेलाहरूसँग देखा पर्नुभयो र येशूले आफ्नो चेलाहरूलाई शान्ति तिमीहरूको साथमा होस् भनेर उहाँले आशीर्वाद गर्नुभयो। र आज तपाईँ र म पनि जुन चाहिँ लकडाउनको अवस्थामा छौँ, येशू तपाईँ र मेरो साथमा हुनुहुन्छ। विशेष गरी तपाईँले जुन तयार पार्नु भएको छ हाम्रो दर्शक वृन्दहरूको लागि भनेर छोटो सन्देश राख्न चाहनुहुन्छ तपाईँले? हजुर, म अब यो इस्टर सन्डेको अवसरमा मैले सबै हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो छोटो म्यासेज म दिन चाहन्छु जो चाहिँ हामी सबैको लागि खुसीको सन्देश। इस्टर सन्डे अथवा येशु ख्रिस्ट बौरी उठ्नुभएको ऐतिहासिक घटनाको बारेमा छोटो रूपमा म बताउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई ख्रिस्ट येशुको नाममा जय मसीह। 2076 सालको इस्टर महोत्सव हामीले भव्यताको साथ सुसम्पन्न गर्नको लागि हामीले मिटिङ बसिसकेका थियौँ। तर हामीले यसपालि यो कोरोना भाइरसको कारणबाट हामी अहिले हाम्रो सरकारको आदेश अनुसार पनि हामी घरमै बसेर इस्टरलाई हामीले घरमै मनाउने विचार गरेका छौँ र हामी सामूहिक रूपमा भेला हुन नपाए पनि हामी यो इन्टरनेटको माध्यमबाट हामी सबै घर घरमा हामी पुग्ने कोसिस गरिरहेका छौँ, जसलाई चाहिँ हामी सबैजना मिलेर ख्रिस्ट येशु मृत्युबाट बिउताउनु भएको, ख्रिस्ट येशु पुनरुत्थान हुनुभएको यो खुसियालीमा यहाँहरू सबैलाई यो परमेश्वरको शान्ति आनन्द र खुसीको समाचार म दिन चाहन्छु। त्यसकारण यो समय यहाँहरूको बिचमा मैले युहन्नाको सुसमाचार 20:1-9 पढ्न चाहन्छु, त्यसपछि छोटो परमेश्वरको वचन यहाँहरूको अगाडि राख्न चाहन्छु। युहन्नाको सुसमाचार 20:1-9 यसरी लेखिएको छ, हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाइएको देखिन्। तिनी सिमोन पत्रुस र येशूले माया गर्नुहुने अर्को चेला कहाँ दगुरेर गइन् र तिनलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेछन् सो हामी जान्दैनौँ। तब पत्रुस र अर्को चेला बाहिर निस्केर चिहानतिर गए, ती दुवै सँगसँगै दगुरेर, तर अर्को चेला पत्रुसलाई उछिनेर चिहानमा अगाडि आइपुग्यो। चिहानभित्र निहुरेर हेर्दा तिनले अघि बेरिरहेका सुती कपडाहरू बाहिर पडिरहेको देखे, तर तिनी भित्र पसेनन्। सिमोन पत्रुस त्यसको पछि पछि आए र चिहानभित्र पसे,
अनि तिनले पनि मलमलका बेर्ने कपडाहरू मात्र त्यसै पडिरहेको देखे। उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ मलमलका कपडाहरूसँग थिएनन्, तर अलग्गै एक ठाउँमा पट्याएर राखिएको थियो। तर चिहान पहिले आइपुग्ने अर्को चेला पनि भित्र पसे र त्यो देखेर तिनीहरूले विश्वास गरे, किनभने तिनीहरूले उहाँ मृत्युबाट जीवित भई उठ्नु पर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन्। आमेन। परमेश्वरले हामीलाई आशीर्वाद गरून्। अहिले मैले पढेको खण्डमा हामी के देख्छौँ भने प्रभु येशू ख्रीष्टको चेलाहरू जब चिहानमा जानुभयो, चिहान खाली थियो र येशू प्रभुले पहिले नै भविष्यवाणी गर्नुभएको थियो कि येशू प्रभु चाहिँ मृत्युबाट बौरी उठ्नुहुन्छ भन्ने कुरा चेलाहरूलाई बताउनु भएको थियो। त्यति बेला चेलाहरूले यो कुरा बुझेको थिएनन्। त जब आफूले आँखाले रित्तो चिहान देखे, येशू प्रभुलाई बाँधेको कपडाहरू मात्रै देखिसकेपछि उनीहरूले पनि विश्वास गरे। यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसपालिको इस्टर एकदमै अनौठो, हाम्रो जीवनकालको पनि अनौठो इस्टर महोत्सव हामी मनाउँदैछौँ। किनभने यो चाहिँ लकडाउनको समयमा हामीले इस्टर मनाउँदैछौँ। मैले अघि पनि भने यहाँहरूलाई, जुन अहिले हामी लकडाउनको अनुभव गरिरहेका छौँ, घरमै बसेर हामीले घरदेखि बाहिर जान नसकेको अवस्थामा हामी इस्टर महोत्सव मनाइरहेका छौँ र हामी मण्डली भवनमा पनि जान सक्दैनौँ, हामी के अरे इस्टर र्यालीमा पनि जान सक्दैनौँ, हामी सामूहिक रूपमा आराधना गर्नलाई कुनै एक ठाउँमा ठुलो भेलामा पनि जान सक्दैनौँ, तर हामी एक ठाउँमा बसेर हामी प्रार्थना गर्न सक्छौँ, परिवारमा हामी प्रार्थना गर्न सक्छौँ र हामी सँगै मिलेर परमेश्वरको वचन पनि अध्ययन गर्न सक्छौँ। जुन बेलामा प्रभु येशू ख्रीष्टको चेलाहरू एउटा कोठामा, बन्द कोठामा बसिरहेको थिए, येशू प्रभु उहाँ कहाँ आउनुभयो। अघि नै मैले भनेको छु, येशूको चेलाहरू चाहिँ लकडाउनको अवस्थामा थिए। येशू बौरी उठ्नु भएको बेलामा यहुदीको डरले गर्दाखेरि उहाँहरू बन्द कोठामा बसिरहेको थिए। त्यति बेला येशू ख्रीष्ट चेलाहरू कहाँ आउनुभयो, ढोका थुनेर बसेको अवस्थामा येशू भित्र आउनुभयो अनि उनीहरू पनि छक्कै परे। र आज हामी पनि लकडाउनको अवस्थामा छौँ, त्यस कारण हामी इस्टर मनाइरहेका छौँ, तापनि हामी थाहा गर्दछौँ येशू हामीसँग हुनुहुन्छ, येशू हामीसँग हुन्छ। येशूको शान्तिले हामीलाई आनन्द र खुसी दिएको छ र येशूले जसरी आफ्नो चेलाहरूसँग भेट्नुभयो, उहाँले भन्नुभयो तिमीहरूलाई शान्ति होस्। र आज हामीलाई पनि येशू प्रभु भन्नुहुन्छ सबै मानव जातिलाई शान्ति होस्। शान्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ र येशू प्रभुले दिनुहुने शान्ति अरू केहीले पनि दिन सक्दैन। र येशू प्रभु भन्नुहुन्छ तिमीहरूलाई म शान्ति दिन्छु जुन शान्ति कसैले पनि दिन सक्दैन। त्यसकारण आज तपाईँ र ममा हुनुहुने पवित्र आत्मा परमेश्वर, उहाँ प्रभु येशू ख्रीष्टको आत्मा, परमेश्वरको आत्मा हामीसँग हुनुहुन्छ, त्यस कारण हामीसँग शान्ति छ र शान्तिले हामीलाई आनन्द दिन्छ र जोसँग शान्ति छ त्यसलाई आनन्द छ। त्यसकारण येशू ख्रीष्टमा हुनेहरूलाई शान्ति र आनन्दले भरिदिनुहुन्छ। येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो र उहाँका चेलाहरूलाई शान्ति र आनन्द दिनुभयो। जब येशू ख्रीष्ट चेलाहरू कहाँ देखा पर्नुभयो अनि भन्नुभयो तिमीहरूलाई शान्ति होस्, योहन्ना 20:19 पदमा लेखिएको छ। अनि येशूले आफ्ना चेलाहरूलाई दुईपटक शान्ति होस्, तिमीहरूलाई शान्ति मिलोस् भनेर भन्नुभयो। शान्ति एकदमै महत्त्वपूर्ण कुरा हो। आज मानिसहरूले चाहिँ खोजेको कुरा चाहिँ शान्ति हो, विश्वव्यापी रूपमा शान्ति हो, देशव्यापी रूपमा शान्ति हो, परिवारमा शान्ति हो, शान्ति र आनन्द खोजी गरिरहेको छ। त्यसकारण येशू ख्रीष्ट शान्तिदाता हुनुहुन्छ। यहाँलाई थाहा छ प्रभु येशू ख्रीष्टका चेलाहरूले प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँग्न लाँदाखेरि आफ्ना चेलाहरूले येशूको क्रुसको मृत्यु आफ्नो आँखाले देखेको थियो, येशूले भोग्नुभएको कष्ट देख्नुभएको थियो उहाँका चेलाहरूले, अनि उहाँहरू एकदमै भयभीत हुनुभएको थियो अनि उहाँहरू एकदम डर र त्रासमा हुनुहुन्थ्यो, यहुदीहरूको डरमा उनीहरू बसिरहेको थिए। जब येशू ख्रीष्टको उपस्थिति भयो उनीहरूलाई आनन्द आयो। येशूले भन्नुभएको थियो म बौरी उठ्नेछु। जब येशू बौरी उठ्नुभयो तब उनीहरूलाई आशा, सान्त्वना र खुसीले उनीहरू भरिए। त्यस कारण आज हामी पनि जब येशू ख्रीष्टलाई साँचो तरिकाले विश्वास गरेका हुन्छौँ, हाम्रो जीवनमा भएका पीर मर्का, हामीमा भएको निराशा हताश हटेर जानेछ। येशूको शान्तिले हामीलाई आनन्द दिन्छ। येशूको उपस्थितिले जसरी उहाँको चेलाहरूलाई शान्ति आनन्द भयो, आज हामीलाई पनि यो लकडाउनको अवस्थामा
बस्दाखेरि हामी मानसिक रूपमा, बौद्धिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा समस्या भए तापनि येशु ख्रिस्टको पुनरुत्थानको उत्सव मनाउँदै गर्दाखेरि हामीलाई पनि आनन्द र शान्ति आउँदछ। त्यसकारण उहाँको उपस्थितिले हामीलाई आनन्द दिन्छ। येशु ख्रिस्टको पुनरुत्थानले हरेक मानव जातिलाई शान्ति प्रदान गर्दछ। तेस्रो कुरा, अनि येशुले जुन मिसन सुरु गर्नुभयो त्यो मिसन चाहिँ तपाईँ र मलाई जिम्मा दिनुभएको छ। उहाँले आफ्नो चेलाहरूलाई जब उहाँ पुनरुत्थान हुनुभएपछि आफ्नो चेलाहरूलाई आज्ञा गर्नुभयो, यसकारण जाओ सबै जातिका मानिसहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, जे जे मैले तिमीहरूलाई आज्ञा गरेँ तिनीहरूलाई पालन गर्न सिकाओ भनेर जुन महान आज्ञा दिनुभयो त्यो आज्ञा उहाँको चेलाहरूलाई र हामीलाई पनि हो। अनि येशु आफैले भन्नुभयो, पिताले मलाई यहाँ पठाउनु भयो, पिताले मलाई तिमीहरू कहाँ पठाउनु भयो, अब मैले तिमीहरूलाई पठाउँदैछु। उहाँले त्यो आशीर्वाद दिनुभयो, आज तपाईँ र मलाई पनि उहाँको मिसन पुरा गर्नलाई दिनुभएको छ र हरेक व्यक्तिले मानिसहरूलाई यो सुसमाचार, येशु ख्रिस्ट हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो अनि येशु ख्रिस्ट मृत्युबाट तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँ जीवित हुनुभएको येशु हुनुहुन्छ र उहाँलाई विश्वास गर्ने मानिसले आनन्द पाउँछ, शान्ति पाउँछ र आशा पाउँछ भन्ने कुरा आज सबै मानिसलाई बताउनुपर्छ। किनभने मानिसहरू पापको कारणबाट समस्यामा छ, पापको छुटकारा चाहिँ येशु ख्रिस्टको मृत्युद्वारा मात्रै सम्भव छ। येशु ख्रिस्ट सबै पापी मानिसको पापको छुटकाराको निम्ति बलि हुनुभयो अनि उहाँको बलिदानलाई ज जसले विश्वास गर्छ उनीहरूले नै पापको दण्डबाट छुटकारा पाउँछ र उनीहरूले अनन्त जीवन पाउँछ। र आज तपाईँ र मैले सारा दुनियाँमा आज मानिसहरू समस्यामा ग्रस्त छन्, अशान्तिमा छन्, पीडामा छन्, विभिन्न कुराले अन्याय र अत्याचारमा परेका मानिसहरूलाई छुटकाराको लागि हामीले येशूको सन्देश बाँड्नुपर्छ र यो येशु ख्रिस्टको पुनरुत्थानको मुख्य सन्देश पनि यही हो। मानव कल्याणको लागि, मानवको पापको छुटकाराको लागि हामी सबैजना मानिसलाई येशु ख्रिस्टले प्रेम गर्नुभएको कुरा आज बाँड्नुपर्छ र यो तपाईँ र मलाई दिएको सन्देश हो। त्यसकारण आज तपाईँ र मैले जान्नुपर्ने कुरा यही हो कि येशु हाम्रो साथमा लकडाउनको अवस्थामा पनि हुनुहुन्छ, उहाँले हामीलाई शान्ति दिनुहुन्छ, येशुले हामीलाई शान्ति र आनन्दले भरिपूर्ण गरिदिनुहुन्छ र येशुले हामीलाई स्थानीय रूपमा र विश्वव्यापी रूपमा सुसमाचारको लागि, साझेदारी गर्नको लागि मानिसहरूलाई पठाउनु भएको छ र तपाईँ र म पनि हामी उहाँको मिसनमा सँगसँगै अगाडि बढ्नुपर्छ। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई यसरी यो अवस्थामा यो सन्देश पनि दिनुभयो र समय पनि दिनुभएको लागि। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यसपालिको इस्टर हामीले सबै मण्डलीसँग एक ठाउँमा भेला भएर गर्न नपाए पनि यसरी हामी हरेक विश्वासी घरमा, हरेक अगुवाको घरमा पुग्ने अवसर पाएका छौँ। तपाईँले यो अवसर दिनुभएकोलाई पनि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर दर्शक वृन्द, यतिजनासम्म तपाईँले हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो अतिथिजीले पनि हामीलाई समय दिनुभएको लागि हामी धेरै उहाँप्रति आभारी छौँ र धन्यवाद हामीले दिनुपर्ने नै हुन्छ। तपाईँले केही पाठ सिक्नुभयो होला, केही कुरा, नयाँ कुरा सिक्नुभयो होला, लकडाउनको कुरा पनि तपाईँले सिक्नुभयो होला जस्तो लाग्छ अनि अझै सिक्नुहोस्। यतिखेर हामीसँग हुनुहुन्थ्यो उपत्यका व्यापी इस्टर महोत्सवका सहअध्यक्ष, त्यसै गरी नेपाल बप्टिस्ट काउन्सिलका उपाध्यक्ष, त्यसै गरी एनसिएस नेपालका पनि उपाध्यक्ष हुनुहुन्थ्यो आदरणीय पास्टर राजेन्द्र मल्लजी हुनुहुन्थ्यो। उहाँसँग गरिएको कुराकानी र अन्तर्वार्ता तपाईँले हेर्नुभयो। धेरै धेरै धन्यवाद दिँदै म सुनिल राज लामा बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, जय मसिंह।